नमस्कार। मेरो फेसबुक लाइभमा हेरिरहनुहुने सदैव साथ र सहयोग दिनुहुने सम्पूर्ण राष्ट्रवादी साथीहरू, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो राष्ट्रवादी नमन टक्राउन चाहन्छु। देश र जनताको निमित्त, आफ्नो देश मातृभूमिको निमित्त हामीले लड्दै गर्दाखेरि, राजतन्त्रको निमित्त हामी लड्दै गर्दाखेरि कति उकाली आए, कति अप्ठ्यारो आए, कति धाग आए, कति धम्की आए, तर हामी त्यसलाई पार गर्दै पनि हामी फेरि तपाईहरुको माझमा उपस्थित भएर हामी विशुद्ध रूपमा राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल, अखण्ड नेपाललाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर तपाईहरुको माझमा उपस्थित भएको छु। राज संस्थाको निमित्त हामीले बोलिरहेको आवाजलाई कसैले राज संस्थाको मुद्दा नबोक भनेर हामीलाई भन्न मिल्दैन, तर कसैले हामीलाई भन्छन् भने पनि हामी सर्वप्रथम राज संस्थाको निमित्त, देश अखण्डको निमित्त गोली खान तयार छौं। तर यो मुद्दालाई हामी कदापि समाप्त हुने दिने छैनौं। तपाईहरुको विश्वासलाई हाम्रा साथीहरूले, हाम्रा टिमले कदापि विश्वासघात गर्ने छैनन् कि हामीले राज संस्थाको मुद्दा बोकिराख्दाखेरि, अखण्ड नेपालको मुद्दा बोकिराख्दाखेरि, धर्म हिन्दू अधिराज्य नेपालको एजेन्डा बोकिराख्दाखेरि कदापि हामीले पैसासित सम्झौता गरेर यो मुद्दालाई विलेयक बनाउने काम गरेका छैनौं। यो मुद्दाको निमित्त हिन्दू अधिराज्य नेपाल राज संस्थाको निमित्त आफ्नो घरबाट पनि हामीले पैसा ल्याएर हामीले अभियान सुचारू गरेका छौं कि अभियानको नाममा हामीले कसैसँग 1 रुपैयाँ ल्याएर हामीले अभियान चलाएको छैनौं। होला हामीले टी-शर्ट बनाउनुको निमित्त केही आदरणीय राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूले टी-शर्ट उपलब्ध गराउनु भएको छ, यानी कि पैसा जिन्सीमा हामीले ल्याएका छैनौं, टी-शर्ट हामीलाई उपलब्ध गराइदिनु भएको छ। तर केही साथीहरू, राजा मान्ने साथीहरू हामीलाई विभिन्न आरोप पनि लाउने गर्नुभएको छ। म सर्वप्रथम त राज संस्था मान्ने साथीहरूलाई के भन्न चाहन्छु भने यो भ्रममा नपरिदिनु न, म हार्दिक अनुरोध गर्न चाहन्छु। र म आज लाइभमा विशेष किन आउन खोजे, केही साथीहरूले हामीलाई, विशेष त मलाई नै आमाको नाम लिएर मलाई एउटा गाली गलौज गर्नुभयो। म हार्दिक नमन गर्न चाहन्छु ती साथी युवालाई कि सक्नुहुन्छ भने मलाई गाली गर्नुस्, मेरो परिवार, मेरो आमालाई नाम लिएर गाली नगर्दिनु न, हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। म देशको निमित्त लडेको युवा हुँ, म राज संस्थाको निमित्त लडेको युवा हुँ। म कसैको धाक, कसैको धम्की, कसैको गुण्डाको नाम लिएर, कसैको के नाम लिएर म डराउने व्यक्ति होइन। म निरन्तरता बगिरहने खोला हो। कसैले यो खोलालाई छेक्ने, कसैलाई यो बाँधले छेक्ने काम गर्ने प्रयत्न पनि नगर्नुस् कि म चेतावनी दिन चाहन्छु कि साथीभाइहरूलाई म निर्धक्क पूर्ण रूपमा भन्छु, राज संस्थाको निमित्त, देश र जनताको निमित्त सम्पूर्ण साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु कि कदापि हामी यो एजेन्डालाई कुनै पैसामा लएर बिक्ने काम हामी गर्न चाहदैनौं। केही अभियन्ता साथीहरूले गर्नुभएको छ होला, तर हामी त्यस्ता क्रिया, त्यस्ता गतिविधिहरूलाई हामीले गर्न सक्दैनौं। साथीहरू, तपाईहरुलाई विश्वास छ या नछ, गर्नुस् या नगर्नुस्, तर हामी निरन्तरताका साथ राज संस्थालाई अंगालेर हिँडेका छौं। विगतका 62-63 को जनआन्दोलन पश्चात मुलुकमा धर्म निरपेक्षता लाद्ने काम गर्यो, राज संस्थालाई पाखा लाउने काम गर्यो। म एउटा मात्र उदाहरणीय नेतालाई म सम्मान गर्न चाहन्छु। अहिले विगतमा केही कमी कमजोरी गर्नुभयो होला, तर त्यस्ता कठिन परिस्थितिमा पनि राज संस्था र हिन्दू अधिराज्य नेपाल, अखण्ड नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर सम्माननीय अध्यक्ष कमल थापाज्यूले भनेको मार्गचित्रलाई नै हामीले बोकेर हिँडेका छौं। तर त्यो मार्गचित्र उहाँले आफ्नो कुनै बाध्यता र उहाँले कुनै किसिमको आफ्नो छोड्नु भयो होला, तर अहिले पनि उहाँले भन्दै गर्नुभएको छ। तर हामीले पनि उहाँकै मार्गचित्र,
उहाँले दिएको दर्शनलाई नै हामीले अगाडि बोकेर हिँडेका छौँ। हामी डराएर होइन, उहाँले त्यस्तो कठिन परिस्थितिमा आज मैले बोल्नै पर्छ होला, उहाँले जुन गणतन्त्रको सरकारमा गएर पटक पटक मन्त्री पदमा जानुभयो होला, तर हामीलाई यतिसम्म बोल्न सक्ने शक्ति आज ६२-६३ जनआन्दोलन पश्चात उदाहरणीय नेता बनेर उहाँले आजसम्म राज संस्थाको वकालत गरेर राज संस्थालाई पाखा लाउने कामबाट राज संस्थाको मुद्दा बोक्ने काम त म अवश्य कमल थापाज्यू, आदरणीय कमल थापाज्यूलाई, उहाँलाई यसको निमित्त म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस पश्चात उहाँले गर्नुभएका केही कामका त्रुटिहरू, केही नराम्रा गर्नुभयो होला, त्यही कारणले गर्दाखेरि आज उहाँकै मार्गचित्रलाई बोकेर हामी अलग धारमा रहे तापनि उहाँको पार्टीबाट हामी अलग भएर हामी राज संस्था र हिन्दू अधिराज्य नेपालको पुनर्स्थापनाको निमित्त हामी अगाडि बढेका छौँ। तसर्थ अब सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने पार्टीभन्दा माथि उठेर देश र चन्द्र सूर्य झण्डा माथि बोकेर अब देशलाई बचाउने बेला भइसकेको छ। हामी जे भए तापनि, हामी जुन किसिमको गरे तापनि, तपाईँले चाहे मलाई गोरु भन्नुहोस्, चाहे मलाई बौला भन्नुहोस्, चाहे मलाई तपाईँहरूले एउटा घृणित पात्रमा लिनु, सदैव राज संस्था र हिन्दू अधिराज्य नेपालको निमित्त म अडिग रहेर आफ्नो देश र राज संस्थाको निमित्त सदैव अगाडि बढ्ने प्रयत्न गरेको छु र हर हमेसा पनि गर्नेछु। आदरणीय मेरा राष्ट्रवादी साथीहरू, म विशेष त राज संस्था मान्ने, हिन्दू अधिराज्य नेपाल देशलाई स्थापना गर्नुपर्ने, अखण्ड नेपाल स्थापना गर्नुपर्ने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हामीलाई गाली गर्नुहुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हामीले गालीबाट उत्तर नदिउँ, हामी उहाँहरूलाई हार्दिक स्वागत छ भनेर उत्तर दिउँ। गौतम बुद्धको फिलोसफीलाई मानेर हामी अगाडि बढौँ कि हामीले उनीहरूले गाली गर्यो भन्दैमा हामी गाली गर्नुपर्ने जरुरत छैन। हामी राष्ट्रवादी हौँ, राष्ट्रवादीले कहिले पनि गाली गर्न जानेको छैन। जो व्यक्तिले गाली गर्छ ऊ राष्ट्रघातीको निमित्त अगाडि, जस्तो अहिले तपाईँको कुरा गर्ने हो भने गणतन्त्र र राज संस्था मान्नेहरू बीच एक किसिमको प्रतिस्पर्धा रहेको छ। गाली र गलौजको कुरामा अगाडि बढिरहेको छ। गाली र गलौजले देश बन्दैन। देश बनाउनको निमित्त संयम भएर, देश बनाउनको निमित्त एक आपसमा एकजुट भएर बनाउनु पर्ने अवस्था थियो। तर यहाँ केही साथीहरू, केही हामी जस्ता अभियन्ताहरू आफ्नो घमण्डमा बसेर, हैन, आफ्नो हाई प्रोफाइलमा बसेर आज देशलाई, पार्टीका साथीहरू पनि, हामी जस्तै अभियन्ताहरूले पनि होला, हामी माथि केही कमी कमजोरी पनि होला, तर हामी आफ्नो कमजोरीलाई लुकाउन चाहँदैनौँ। भन्नुहोस्, हामीले केही गरेको छ, हामी माथि केही कमी कमजोरी छ भने हामीलाई गाली गर्नुहोस्। हामी तपाईँहरूको गालीलाई स्वागत गर्दै हामी तपाईँहरूको माझमा उपस्थित हुन तयार छौँ। तपाईँहरूले गर्न खोज्नु भएको कामहरूलाई पनि हामीले अगाडि लिएर जानेछौँ। तर म मेरा राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, मलाई चोर भने तापनि, मलाई कुकुर भने तापनि गालीले स्वागत, गालीले उहाँहरूलाई कमेन्टमा नफर्काइदिनु न, हार्दिक हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। हामी गौतम बुद्ध जन्मेको देशको नेपाली नागरिक हो। हामी बडमारा धिराज सरकारले आर्जेको मुलुकको नेपालीका वीर गोर्खालीका सन्तान हौ। हामी भिरकुटी माता सीता माता जन्मेको देशका सन्तान हौ हामी। तसर्थ गाली नगरौँ। उहाँले गाली गरे तापनि हामीले गालीबाट जवाफ होइन, विनम्रता पूर्वक, धैर्यताका पूर्वक उहाँहरूलाई हार्दिक धन्यवाद दिनुहुन म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। हामीले भुकेर कुरा गरेका छैनौँ। हामीलाई कसैले धाक धम्की दिएर पनि हामी डराएका छैनौँ। नगेन्द्र देउजा कहिले डराउँदैन। देश र जनताको निमित्त, हक हितको निमित्त सदैव सडक सङ्घर्ष मार्फत यहाँहरूको साथ र सदैव यहाँहरूको साथ र मायाको अपेक्षा गर्ने विश्वास लिएको छु। त्यति मात्र होइन, हामीलाई विभिन्न आरोप पनि लाग्ने गरेको छ। हामीलाई जुन किसिमको आरोप लगाइन्छ, हामी सरकारवादी हौ रे, हैन,
तर सरकारको सदैव अहिले सरकारको वादी भन्ने म साथीहरूलाई भन्न चाहन्छु, केपी शर्मा ओलीको झोले हामीलाई भन्ने साथीहरूलाई भन्न चाहन्छु, प्रचण्डको झोले भन्ने साथीहरूलाई म भन्न चाहन्छु कि हामी ६२-६३को जनआन्दोलन भन्दा अगावै नै हामी राष्ट्रवादी थियौँ, हामी राजतन्त्रवादी थियौँ, हामी आफ्नो मुद्दामा अडिग रहेर बसेका नागरिक, अडिग रहेर बस्नुभएका हामी वीर गोर्खालीका सन्तान थियौँ। र अहिलेको कुरा गर्ने हो भने हामीलाई तपाईँहरूले जुन किसिमको केपी शर्मा ओलीको झोले भन्नुभयो, जुन किसिमको प्रचण्डजीको झोले भन्नुभयो, तपाईँले गलत सोच्नु भएको छ। हामी यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। यो संविधान नै हामी नमान्ने किसिमको, यो संविधानलाई नै हामीले नमान्ने किसिमको, यो संविधानलाई नै परिमार्जित गरेर लिएर जानुपर्छ। ४६ सालको संविधान मान्ने खालको व्यक्ति हो। यो सरकारको मात्र होइन, यो सरकारको आलोचना मात्र होइन, व्यवस्थाको नै आलोचना गर्ने व्यक्ति हौँ हामी। तसर्थ हामीलाई झोले भनेर तपाईँले जुन किसिमको कुरा गरिरहनु भएको छ, हामी झोले होइनौँ। हामी देश र नेपाली जनताको निमित्त झोला बोकेर सदैव नेपाली जनताको झोले भएर, सदैव नेपाली जनताको नोकर भएर बस्न तयार भएका व्यक्ति हौँ। हामीलाई कुनै मन्त्री पोस्टको निमित्त, भोलि आउँदो उदाहरणीय नेताको निमित्त, भोलि हामी कुनै सभासदको निमित्त हामीले तपाईँहरूसित कुरा गरिरहेका छैनौँ। हामी सदैव जनताको भलोको निमित्त, सदैव देशलाई एउटा मार्गचित्रको खडा गर्नको निमित्त, सदैव राजनीतिकबाट मुक्त बनाउनको निमित्त, राजनीतिको खेलबाट मुक्त बनाएर देशलाई एउटा राष्ट्रवादी शक्ति, देशमा राष्ट्र स्थापना गर्नको निमित्त हामी अगाडि बढेका छौँ। जो साथीले मलाई गाली गर्नुभएको छ, ती साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक नमन पनि भन्न चाहन्छु कि तपाईँले जे जति जान्नुभयो, तपाईँले जे जति सुन्नुभयो, होइन, जे जस्तो जान्नुभयो त्यस्तै गाली गर्नुहुन्छ। विगतमा मैले पनि थुप्रै गाली गरेका थिएँ केही साथी, केही नेताहरूलाई। म आज पश्चातापमा डुबेर मैले पनि केही गर्नु हुँदैन भनेर आज म त्यो बाटोलाई अपनाएर गौतम बुद्ध भगवानको फिलोसफीलाई मैले अगाडि बढाएर म स्वच्छ छवि भएर अगाडि बढेको छु। तसर्थ सम्पूर्ण राष्ट्रवादी साथीहरू, सम्पूर्ण देशभक्त साथीहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु कि भले हामीलाई साथ दिनु नदिनुहोस्, तर देश बचाउनको निमित्त हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक भएर लाग्नु, शक्तिहरू एक हुनुको निमित्त आफ्नो भएको मन र वचन कर्मबाट निस्कन जरुरी छ। मनमा एक थरी कुरा राखेर जनतालाई भेडा बनाउने काम नगर्नुस्। म कुनै गुण्डा होइन। हामी रवि लामछाने ज्यूलाई पनि भन्न चाहन्छु कि अब तपाईँ सडक मार्फत आउनुहोस्। तपाईलाई हामी अगाडि बढाउन चाहन्छु। तपाईको हरेक विचारलाई हामीले दृष्टिकोण गरिरहेका छौँ। तपाईलाई हामी उदाहरणीय नेता बनाएर हामी अगाडि बढाउन पनि चाहन्छु कि तपाईँ सडक मार्फत हामी जस्ता युवाहरूलाई एउटा मार्गचित्र खडा गरेर तपाईहरूले हामीलाई एउटा अभिभावकको रूपमा गठन गरेर तपाईँले अगाडि बढाइदिनुहुन्छ भनेर पनि विश्वास लिएका छौँ। त्यति मात्र होइन, सर्वप्रथम कुरा गर्ने हो भने आज केही साथीहरूले होइन चित्त दुखेको छ। साथीहरू चित्त दुख्दाखेरि कतै कतै लाग्छ फ्रस्ट्रेसन भएर, होइन, जति गरे तापनि मैले हेर्नुहोस् अहिलेसम्म 1 रुपियाँ नखाएर, होइन, आफ्नो भविष्यलाई नहेरिकन विदेशमा म पनि विदेशको मरुभूमिमा बसेर आएको व्यक्ति हो। विदेशका साथीभाइहरूको, विदेशमा हुनुभएका हरेक नेपाली जनताको मलाई पनि थाहा छ कस्तो के बेहाल छ भनेर। आज खोइ त सरकारले यो आवाज उठाएको, खोइ त हरेक अभियन्ताले यो आवाज उठाएको, जुन गरिब नेपाली जनताहरू आज ती साउदी अरबको मरुभूमि र मलेसियाको जङ्गलमा भेडा चराउन बाध्य भएका नेपालीहरूलाई आज कोरोनाको बिगिरहेको अवस्थामा हामी जस्ता अभियन्ताहरूले, म पनि त्यसको दोषी छु, सम्पूर्ण अभियन्ताहरूले दोष लिनुपर्छ। खोइ त आज हामीले त्यस्तो उदाहरणीय काम गरेको छौँ त? कदापि छैनौँ। त्यो उदाहरणीय काम भनेको आज नेपाली जनताहरूलाई, त्यहाँ विदेशमा रहनुभएका तमाम युवा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले उद्धार गर्नुपर्ने काम गर्नुपर्ने थियो। तर आज त्यो सम्भव गरेको छैन, न त हामी जस्तो अभियन्ताले गरेका छौँ। तसर्थ यो अभियान पनि सुचारू गर्नुपर्ने आवश्यकता हामीले ठानेका छौँ। तसर्थ मैले कुनै
फेक आइडी बनाएर डाइरेक्ट रूपमा कुरा गर्नुस्, डाइरेक्ट रूपमा हामीलाई जे भने नि भन्नुस्, तर फेक आइडीबाट कोही पनि व्यक्तिहरूलाई हैन, हामी जस्तै स्पष्ट हो, तपाईलाई लाग्छ तपाईहरुको अभियन्ताहरू सही हुन सक्छ, हामीलाई लाग्दा हाम्रा साथीहरूलाई लाग्छ हामी सही लाग्न सक्छ, तर को सही के गलत भन्ने विषयमा जनता हाम्रा तथा युवाहरूले हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ। हामीलाई थाहा छ हामीले के गरिरहेका छौं, हामीले के गर्न खोजिरहेका छौं। आज देशलाई हामीले लकडाउनलाई नै तोडेर, सर्वप्रथम हामीले लकडाउनको यस्तो परिवेशलाई पनि तोडेर हामीले एमसीसी को विरोध गरिरहेका छौं। हामी सदैव देशको हितको निमित्त, मेरो देश मातृभूमिको हितको निमित्त म सङ्घर्ष गर्न तयार छु। कुनै पार्टीको झोले भएर, कुनै नेताको झोले भएर म हिँड्न सक्दिन। म कसैको झोले होइन, म सदैव देश र नेपाल आमाको काखमा बसेर नेपाल आमालाई बचाउनको निमित्त म जुन किसिमको पनि सङ्घर्ष गर्न तयार छु। के सम्पूर्ण राष्ट्रवादीहरू के तयार हुनुहुन्छ त? दुःख लागेको छ, हामीले यत्रो दुःख कष्ट सहेर भए पनि हामीले केही नराम्रा गतिविधि गरेका छैनौं। हिजो राष्ट्रघातीको निमित्त केही दिन अगाडि हामीले गरेका जुन किसिमको सरिता गिरीको घरमा घेराउ गरेको हेमराजजीको नेतृत्वमा हामी गएका थियौं, त्यो कार्यक्रमलाई पनि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले एउटा राम्रो मनन गरिदिनु भएको छ भनेर म हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूले हामीलाई एकदमै राम्रो दृष्टिकोणले हेरिरहनु भएको छ। उहाँहरूले हामीलाई अहिलेसम्म जुन किसिमको राम्रो काम गरेर हामीलाई एउटा तपाईहरु जस्तो युवाहरू देशमा चाहिन्छ मिलेर जानुस् हैन, सम्पूर्ण अभियन्ताहरू मिलेर जानुस् भनिरहनु भएको अवस्थामा हामी सक्छौं मिल्न, तर आफ्नो घमण्ड तोड्न पर्ने जरुरी छ। अब देशमा म होइन हामी भनेर हिँड्न जरुरी छ। म सम्पूर्ण यस फेसबुकमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई के भन्न चाहन्छु भने मसँग भावना होइन, यदि देश बचाउने हो एजेन्डालाई इस्तेमाल गर्ने भोलि नै देशमा आयो, यो थ्रेटलाई म सामान्य लिन चाहन्छु। म कुनै किसिमको ठूलो बहस गरौं, भोलिको दिनमा तपाई हामी मिलेर अगाडि बढ्नु जरुरी छ। हामी तपाईहरुको माझमा उपस्थित भएका छौं। हामी राष्ट्रवादी साथीहरू एक आपसमा मिलेर जान जरुरी छ, तर हामी यस्तो किसिमको रणनीति बनाऊ जुन किसिमको रणनीतिले आफ्नो देश बनाउन हामी युवाहरूले साथ दिनुपर्छ भनेर हामी अगाडि बढौं। तर हामी कसैले भने तापनि, कसैको पूर्व आग्रह भने तापनि हामी अगाडि बढेर हामी अगाडि बढौं, देशको भलो युवाहरूको भलो सोचेर हामी अगाडि बढौं। यति भन्दै म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्न चाहन्छु भने म कसैसित रिस राग, कसैसित नराम्रो बोली, कसैसित केही नगरेर म यहाँहरुको हातेमालो गर्न तयार छु। सदैव जसले देशको निमित्त अगाडि बढ्छ उहाँहरूलाई म साथ र सहयोग दिएर म अगाडि बढ्ने प्रयत्न गर्दै म यहाँहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय देश, जय नरेश, जय नेपाल।